नमस्ते। यस भिडियोमा हामी तपाईलाई लर्निङ म्यानेजमेन्ट सिस्टममा कसरी कस्टमरले कोर्स पर्चेज गर्न सक्छन्, कसरी तपाईलाई अफलाइन पेमेन्ट गर्न सक्छन् र कसरी तपाईँ चाहिँ उनीहरूलाई कोर्स असाइन गर्न सक्नुहुन्छ भनेर डिटेलमा बुझ्दैछौँ। सबैभन्दा पहिले चाहिँ हामी यसको एडमिन प्यानलमा जानेछौँ र यहाँ हामीले लगइन गर्नेछौँ। अब हामी सबैमा अन्तिममा यहाँ जानेछौँ जहाँ सेटिङ्स भनेर लेखेको हुन्छ। त्यहाँ सुरुमा हामी फाइनल सेल्समा जानेछौँ जहाँ हाम्रो यहाँ चेन्ज सेटिङ्स भनेर लेखेको छ, त्यहाँ जानेछौँ। अब यहाँ विभिन्न किसिमको पेमेन्ट गेटवेहरू रहेको छ। यदि तपाईसँग इस्युआ, खल्ती, आइपे जस्तो अन्य कुनै पेमेन्ट गेटवेको एपिआई की छ भएपछि डाइरेक्टली त्यो एपिआई चाहिँ यहाँ राखेर कस्टमरले पे गर्न सक्नुहुन्छ। तर यदि तपाईसँग पेमेन्ट गेटवेको एपिआई छैन भएपछि तपाईले कुनै आफ्नो इस्युआ अथवा ब्याङ्क एकाउन्टको आइडी अथवा एकाउन्ट नम्बर अथवा क्युआर कोड राखेर त्यस एकाउन्टमा कस्टमरले पे गरिसकेपछि त्यसरी तपाईले यताबाट म्यानुअली अनि बाटा भेरिफाई गर्नुपर्ने हुन्छ र त्यो भेरिफाई गरेपछि मात्र चाहिँ बल्ल कस्टमरले उता कोर्स पर्चेज गर्न मिल्छ। सबै पैसा हामी यहाँबाट अफलाइन पेमेन्ट राख्नेछौँ। अहिले चाहिँ हामीले यसमा इस्युमा राखेको छौँ। यसमा चाहिँ हामीले एड एकाउन्टमा गएर के हो जतिको हामीसँग अब ब्याङ्क राख्न सक्छौँ है। अब यसको ब्याङ्कको अब लोगो राख्न सक्छौँ। त्यसपछि यहाँ स्पेसिफिकेसनमा चाहिँ एकाउन्ट नम्बर, एकाउन्ट होल्डरको नेम यस्तै गरेर तपाईँ चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यो डिटेल चाहिँ अगाडि कस्टमरलाई देखिनेछ र कस्टमर चाहिँ यही एकाउन्टमा नै पेमेन्ट गर्नुहुनेछ। अब हामी सबैमा पहिले जानेछौँ कस्टमर प्यानलमा। यहाँ लगइन छ, रजिस्टर छ। हामी सुरुमा एक्चुअली रजिस्टरमा जानेछौँ। यहाँ तीन तरिकाले हुन्छ। एउटा स्टुडेन्टको रूपमा हुन्छ, एउटा टिचरको रूपमा हुन्छ, अर्को चाहिँ यसमा अर्गनाइजेसनको रूपमा हुन्छ। हामी चाहिँ यसमा एज अ स्टुडेन्टको रूपमा जान्छौँ। यदि यसमा रिफर कोड छ भने राख्ने, छैन भने यसमा परेन। अब यसमा आई एग्री गरेपछि यहाँ अब साइन अप गर्न मिल्छ। यसमा अहिले इमेल अथवा नम्बरमा कोड जान्ने बनाइएको छैन। यदि तपाईँ त्यो बनाउन चाहनुहुन्छ भने उता एडिपल लेखि बनाउन चाहिँ मिल्छ। अब यसरी यहाँ हाम्रो यसको कस्टमरको प्यानल खुलेको छ। यहाँ सुरुमा चाहिँ हाई भनेर आएको छ, न्यू रिवार्ड पोइन्ट भनेर आएको छ। यसमा यसमा गएपछि यहाँ चाहिँ रिवार्ड पोइन्ट आइसकेको छ, 5 पोइन्ट आइसकेको छ। रजिस्टर गरेर भएपछि चाहिँ जुन हामीले यता एडमिन प्यानलदेखि हामी सेटअप गरेको हुन्छौँ त्यो कुरा चाहिँ यसमा यहाँ यसरी आउँछ। अब हामी सबैजना पहिले चाहिँ कोर्स किन्न जानेछौँ। अब हामी यसमा जानेछौँ। यसमा चाहिँ दुईवटा कोर्स आएको छ, एउटा राष्ट्रिय सहकारीमा छ, अर्को चाहिँ हाईमा आएको छ। हामी यसमा जान्छौँ। यहाँ चाहिँ यसको कोर्सको प्रिभ्यू देखिनेछ। यस कोर्सको ब्यानर कति रुपियाँ हो, रु 10 मा आएको छ। 3 पोइन्टले पनि किन्न मिल्छ। यसलाई चाहिँ त्यो पोइन्टले किन्न मिल्ने भए चाहिँ त्यो उता एडमिन प्यानलदेखि सेटअप गर्न मिल्छ। यो कोर्सको बारेमा यसमा तपाईँ के कुरा सिक्नुहुन्छ, रिक्वायरमेन्ट के हुन्छ, एफिक्यू के हो भने तपाईँ यहाँ कोर्सको चाहिँ सबै डिटेल्स यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यसमा एड टु कार्डमा जान्छौँ। अब कार्डमा एड भइसकेको छ। अब हामी यसमा जान्छौँ। यहाँबाट हामी गो टु कार्डमा जान्छौँ। अब यहाँनिर चाहिँ कुपन कोड छ भने चाहिँ कुपन कोड राख्न मिल्यो, छैन भने चाहिँ परेन। यसमा तपाईँको डिस्काउन्ट, ट्याक्स सबै गरेर चाहिँ यसमा फाइनल एमाउन्ट यसरी देखिनेछ। अब हामी यहाँ चेकआउटमा जानेछौँ। अब यहाँनिर हेर्नुहोस् है त तपाईँ चाहिँ
यहाँ चाहिँ यहाँ एकाउन्ट चार्ज भएछ यसमा 0 रहेको छ। यदि तपाईसँग इस्युवा खल्ती अथवा आइएमपी अथवा अन्य कुनै पनि पेमेन्ट गेटवेको एपिआई की भएको भए त्यो यसमा इन्टिग्रेट गरेको भए चाहिँ यहाँदेखि सिम्पली त्यसमा क्लिक गरेपछि त्यो उता गेटवेमा रिडाइरेक्ट हुन्थ्यो। त्यो भएपछि उताबाट पेमेन्ट हुन्थ्यो। सक्सेस भइसकेपछि यताबाट अटोमेटिक त्यो चाहिँ कोर्स असाइन भइसकेको थियो। तर त्यसमा चाहिँ अलिक कस्ट अलिक महँगो पर्न जान्छ। सुरुमा तपाईँको सेटअप फी पनि लगभग 30 लाख पर्न जान्छ। भएपछि तपाईँको पर ट्रान्जेक्सन फी पनि 5 to 7% चार्ज लाग्छ। त्यो चाहिँ तपाईँको सेकेन्ड फेजमा गर्दा बेस्ट हुन्छ। फर्स्ट फेजमा चाहिँ अब यहाँबाट एकाउन्ट चार्जमा चाहिँ स्टार्ट पेमेन्टमा चाहिँ यहाँ के चाहिँ यसको वालेटमा चाहिँ हाम्रो यो कस्टमरको वालेटमा कति पैसा थिएन। सुरुमा चाहिँ यसको अब वालेटमा चाहिँ हामीले पैसा रिचार्ज गर्नु पऱ्यो। त्यसकै समाचारमा चाहिँ हामी यहाँ जानेछौँ ड्यासबोर्ड भएछ। यसमा हामी यसमा जानेछौँ। अब यहाँ चाहिँ हाम्रो फाइनेन्सियल्स भनेर दिएको छ। यसमा जानेछौँ। यहाँ फाइनेन्सियल समरी पे आउट चार्ज एकाउन्ट सब्सक्राइब भनेर चाहिँ हामी यसमा चार्ज एकाउन्ट जानेछौँ। अब यहाँ पे विथ अफलाइन पेमेन्ट मैले लिएको छ। हामी यसमा कति रुपियाँ राख्नु त माने चाहिँ मैले अब 100 रुपियाँ राख्नु पऱ्यो। 100 राख्नेपछि यसमा अब हामी पे गर्न चाहिने चाहिँ सरी यहाँ चाहिँ यस्तो गरिदियो। यहाँबाट चाहिँ 100 रुपियाँ राखेको छौँ। अब हाम्रो चाहिँ एकाउन्टमा चाहिँ इस्यु अलिक कुनमा पे गर्ने भए चाहिँ तपाईँहरू यहाँदेखि एड गर्न सक्नुहुन्छ। यहाँ जे राखिन्छ त्यही नै उता देखिनेछ। अब यहाँ रेफरेन्स कोड भनेर आएको छ। रेफरेन्स कोड भनेर चाहिँ तपाईँले जुन यो आइडीमा पे गर्नुहुन्छ पे गरेपछि एउटा कुनै एउटा रेफरेन्स कोड भनेर आउँछ। जस्तो कि इक्जाम्पलमा चाहिँ यहाँ एउटा पेमेन्ट गरेको कोड हो। त्यो रेफरेन्स कोडमा चाहिँ यहाँ यसरी कोड आएको छ 3076 भनेर। यो कोडलाई चाहिँ यहाँ कपी गरेर यसमा राख्ने। यो भएपछि पेमेन्ट भएको हो कि होइन भनेर चाहिँ छुट्याउन सजिलो हुन्छ। डेट एन्ड टाइम भनेको यहाँ यसरी आउँछ। डेट एन्ड टाइम हामी यहाँदेखि चाहिँ यस्तो गर्न सक्छौँ। पछि यसरी डेट अटोमेटिक आइहाल्छ। अब अट्याच द पेमेन्ट रिसिभ भएको चाहिँ पेमेन्ट गरेको स्क्रिनसट अथवा इन्भोइस अथवा के हुन्छ त्यसको चाहिँ रिसिप्ट चाहिँ यसमा अपलोड गर्न मिल्छ। यो छ। त्यसपछि हामी चाहिँ यहाँनिर अब पे भन्ने अप्सन छ पे गर्छौँ। 100 रुपियाँ चाहिँ हामीले अफलाइन पेमेन्ट गरेको छौँ। अब यो पे गरेपछि यसलाई चाहिँ एडमिनले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। यो हल्का लामो प्रोसेस छ। हल्का 2 स्टेप चाहिँ लामो हुन्छ। तर त्यसले चाहिँ तपाईँको मेन भनेको कमिसनहरू चाहिँ तपाईँले अलिक कम्ती दिने मिल्छ। अब यहाँनिर अफलाइन पेमेन्ट भन्ने अप्सन छ। यहाँ रिक्वेस्ट छ स्टोरेज हामी यसमा रिक्वेस्टमा जान्छ। यो चाहिँ हाम्रो एडमिन प्रोग्रामलाई अब यहाँनिर चाहिँ भर्खर यसमा आएको छ। मैले चाहिँ भर्खरै 100 रुपियाँ पे गरेको थिएँ। 3076 रेफरेन्स कोड थियो। फोन नम्बर यो थियो। अट्याचमेन्ट भएको जुन मैले यो अपलोड गरेको थिएँ स्क्रिनसट पेमेन्टको त्यो यसरी यहाँ देखिएको छ। अब यहाँ तपाईँ यहाँ हेर्ने यो सही छ कि सही तपाईँ चाहिँ यसलाई चेक गर्ने अनि एप्रुभ पनि गर्न मिल्यो। यसलाई चाहिँ तपाईँले रिजेक्ट पनि गर्न मिल्यो। एप्रुभ गरेपछि यो 100 रुपियाँ बराबरको एमाउन्ट चाहिँ सो स्टुडेन्टको वालेटमा जम्मा हुन्छ। त्यसपछि त्यो वालेटको पैसा प्रयोग गरेर चाहिँ उहाँले कोर्स चाहिँ किन्न मिल्छ। यसलाई रिजेक्ट गरेपछि त्यो किन रिजेक्ट भएको भए चाहिँ तपाईँ उता कस्टमरले इमेल जानेछ। इमेल गरेपछि उहाँ चाहिँ अब आवश्यक अन्य थप विवरण भरेर फेरि पनि उहाँ चाहिँ सबमिट गर्न सक्नुहुन्छ। हामी यसमा अब एप्रुभमा जान्छौँ र यसमा एसमा जान्छौँ। अब पे भइसकेको छ। यसको हिस्ट्री चाहिँ हामी यहाँदेखि हेर्न सक्छौँ। यो कोर्सलाई कहिले कसरी पे गरेको समय यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ भएपछि अब अहिले चाहिँ एकाउन्ट सबमिटमा एकाउन्ट चाहिँ यसमा ब्यालेन्समा 0 थियो भनेपछि अब हामी यसलाई रिफ्रेस गरेपछि यहाँ अब 100 रुपियाँ चाहिँ आउँछ। अब चाहिँ हामीले बल्ल कोर्सलाई किन्न चाहिँ मिल्छ। अब यसमा जान्छौँ गो टु कार्ड चेकआउट। अब यहाँ चाहिँ अब 100 रुपियाँ मैले यसमा देखायो। यहाँ गएपछि टोटल एमाउन्ट चाहिँ यसमा अब 10 रुपियाँ कट्ने भयो। स्टार्ट पेमेन्ट गरेपछि अब यहाँबाट पैसा कट्छ र बताइ छ तपाईँको पेमेन्ट भएको छ। अब माई प्यानलमा जान सक्नुहुन्छ। त्यसमा गएपछि तपाईँले कुन चाहिँ कोर्स पर्चेस गर्नुभएको छ त्यो चाहिँ यहाँ चाहिँ देखिन्छ। त्यसमा जान सक्नुहुन्छ। यो कोर्समा छ यहाँ अब यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ चाहिँ गो टु लर्निङ पेज भनेर आउँछ। यहाँनिर अब यो चाहिँ किनेपछि मात्र आउँछ। त्यसमा जान सक्नुहुन्छ। यसमा चाहिँ अहिले कोर्समा कन्टेन्ट केही पनि नभएको कारणले गर्दा यसमा केही पनि देखेको छैन। यसरी यसमा कुनै पनि स्टुडेन्टले कोर्स किनेर पढ्न सक्नुहुनेछ।